स्पीकर मौजूद हुआ स्पीकर आज यहाँ पालनु भएका महान गुरुहरु अनि खेम्पोहरु अवतारीहरु अनि भिक्षु भिक्षुणीहरु लगायत उपास उपासिकाहरु सबैजनालाई के भन्न चाहन्छु भने आज यहाँ मुस्ताङ समाजले चाहिँ यो विनम्र अनुरोध गरे अनुसार मैले यहाँ अनुज्ञा दिन जाँदैछु र यहाँ आउँदाखेरि चाहिँ यो आउने क्रममा मुस्ताङ समाजले चाहिँ एकदम राम्रोसँग स्वागत गर्नुभयो म धेरै खुसी छु तपाईँहरू सबैजनालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथसाथै सबैजनालाई नमस्कार पनि भन्न चाहन्छु जेना खाटे जवान खाटे शिवाय ना थामो तो वो कुंजी के लिए मसाता रहे तो तो कैसे बीम बने खाए चला गई ना हमें बोले टेबल उधर खाटे युगल ये में थे थाम में कुरों ने या राने बीम बने आज हम तो मैं हर लाई तो को नाथ को अनुज्ञा देना चाहते हैं जो दाम देशा ना हो तर जुनी वां अनुज्ञा जे लिए बने मेन कुरा भनेको चाहिँ मुख्य कुरा भनेको चाहिँ आफ्नो मन हो आफ्नो मन चाहिँ पहिला सुरु एकदम राम्रो शुद्ध सफा हुनुपर्दछ यदि मन आशय विचार आफूले सोच धारणा राम्रो गरेर चाहिँ अनुज्ञा वामहरू जे दिएको छ भने त्यसको फल पनि एकदम राम्रो हुन्छ त्यस कारण फल राम्रो हुने नहुने त्यो हेतुमा भर पर्दछ चेवा चेवा
그런데 최발도 파워주 과에 계신 분이 말해. 요 말이 어느 게 되는 라이브 지켜 간다. 바완부터가 봤잖아. 바완부터에 대해 가타로 하는 목적. 아마 대신한 거는 말고 차. 그래서 말이죠. 히니안 마하얀 파더슨 마하얀. 요 차에 되는 라이브 마하얀. 마하얀 마파니 수트리안 컨트리안 अन्तर्गत पर्दछ यो चाहिँ फेरि तन्त्रयान हो र यो तन्त्रयानमा त हामीले एकदम विशेष विचार विशेष भावनाको अति जरुरी पर्दछ तन्त्रयानमा किन सेवा त बोल खानुको रचनाले नगर थामेर चाहिँ सिन्जेन थामेर भने थामेर सिन्जेन रेजेले चाहिँ नि मलाई दुख्याउमा चाहिँ फेरि हेर्दै गर्दै त्यो अति चाहिँ म मार्नु छ मेरो चिन्ने चाहिँ सालमा त त्यो Sivuji lukuji ji langwale Tadu ina sisi tabata tabi kemba koma mato ki pardu Muji ni laya ima tili yudhi tana Semchen du tasa tsama lo Ina maharja pama matyuba tikyam nangwale Aba amir bishish bichar se kashto ono basa ta Vanda khiri jahasama akasan Tihasama prani yoru cha Rani jati bani prani yoru cha Kine oru kune ni kune janma ma Mero yu jimin ka ama jaste ama bhai seke ती आमा भइसकेका प्राणीहरू हुन् र हामीहरू सबैजनाले कर्मफल मान्छौँ जबसम्म हामी बुद्ध हुँदैनौँ तबसम्म हाम्रो चाहिँ जीवन जन्म लिइरहन्छौँ त्यस कारण बुद्ध नभएसम्म हामीले अनगिन्त जन्म लिन्छौँ त्यो बेला पनि हाम्रो सबै आमाहरू कोही न कोही हुनेछ त्यस कारण आमा भएका सबै प्राणीहरूको हितको लागि भनेर चाहिँ विचार दिनुपर्छ यो संसारमा सबै प्राणीहरू कुनै न कुनै जन्ममा यो जीवनको आमा जस्तै आमा जन्मदिने आमा भइसके यो जीवनको आमाले हामीलाई दुःखबाट बचाउँछ गाह्रो हुन्छ कि भनेर बचाउँछ हाम्रो सुखको लागि हरदम हरदम लागिपर्दछ त्यस्तै गरेर यो संसारमा सबै प्राणी एउटा एउटा गरेर आमा हुँदाखेरि यो जीवनको आमा जस्तै हामीलाई चाहिँ फाइदा गर्ने दुःखबाट मुक्ति गर्ने त्यस्तो धेरै उहाँले हामीलाई गर्नु भइसक्यो त्यस कारण सबै प्राणीहरूले कुनै न कुनै आमा भएको बेलामा हाम्रो लागि धेरै राम्रो काम गर्नुभएको छ हित गर्नुभएको छ भनेर उहाँहरूको कृपा सम्झेर चाहिँ उहाँहरूलाई हित गर्ने भावना चाहिँ आउन अति जरुरी छ त्यस कारण आज तपाईँहरूले कसरी भावना गर्नुपर्छ भन्दाखेरि यो संसारको सबै प्राणीहरू आमा भइसके यी प्राणीहरूलाई यो दुःखबाट मुक्त गरेर पूर्णता सुखको अवस्था भनेको भगवान सम्यक सम्बुद्धको अवस्था हो बुद्ध भयो भने मात्रै सबै दुःखहरूबाट मुक्त हुन सक्छौँ त्यस कारण यो सबै प्राणी आमा भएका प्राणीहरूलाई म बुद्ध बनाउँछु भन्ने भावना आउनुपर्दछ त्यस कारण तपाईँहरूले आज यो अनुज्ञा लिने बेला कस्तो भावना गर्नुपर्छ भने आज मैले यो अनुज्ञा लिएर सबै प्राणीको हितको लागि चाँडोभन्दा चाँडो म बुद्ध बन्नेछु बुद्ध बन्न सकोस् जसरी पनि म बुद्ध बन्नेछु भन्ने भावना चाहिँ भित्रै मनदेखि गहिराईदेखि आउनुपर्दछ Dede tena sepsi tene kuyo ojim chukunju gijim bagi naya rakdu maa tena tuwe pati niwa shi kandang tena nikita siki tuji tunga shi rakdu tanga chime le nebe nebe nga nye tanga shi rimdu tete chu nye yinjin tunga na jin chu tembe rodo la nebe tu shi chu la mengi tu shi rani la nebe tu shi chu rangi ju la yinjin nyongo bali shi 상담을 소원은 내 장군 두세 근데 제 염수는 말은 내 녀석 두세 처음으로 내용 두세 듣는데 두세 단대를 권해 있는 예고를 말해 अब तपाईँहरूले चाहिँ विशेष आशय चाहिँ सबैको हितलाई बुद्ध हुने नै हो त हो तर अब लिने बेलामा चाहिँ कस्तो अरू पनि व्यवहारहरू छन् त्यो तपाईँहरूले गर्न जरुरी छ तपाईँहरूले आफूले आफूलाई अब के भावना गर्नुहोस् भने म राग द्वेष मोहको एकदमै भयानक डरलाग्दो रोगी हुँ र मलाई अनुज्ञा वाङ दिने गुरु जुन हुनुहुन्छ उहाँ चाहिँ मेरो राग द्वेषमा रूपी रोग हटाउनको लागि उहाँ चाहिँ डक्टर वैद्य जस्तै हुनुहुन्छ
गुरुले जुन अहिले अनुज्ञा धर्म देशना गर्नुहुन्छ त्यो चाहिँ मेरो राग द्वेष म हटाउने औषधि हो र त्यो औषधिलाई मैले राम्रोसँग त्यो गुरुले बताउनु भएको धर्म देशनाले मैले राम्रोसँग अभ्यास गरेँ भने मेरो मनको राग द्वेषमा रूपी रोग सबै हट्नेछ भन्ने भावनाले चाहिँ गुरुलाई वैद्यको रूपमा अनि गुरुले भने धर्म देशनाले औषधिको रूपमा आफू रोगीको रूपमा र आफूसँग भएका साथीहरूलाई चाहिँ त्यो रोग हटाउनको लागि साथी साथ दिने साथीहरूको रूपमा त्यसरी सम्झेर चाहिँ अनुज्ञा लिनु होला। अब हामीले यहाँ के बताएको छ भन्दाखेरि सबै प्राणीहरूमा मन छ, त्यो सबै प्राणीको मनको अस्तित्व भनेको शून्यता हो, त्यसलाई तथागत गर्व भनिन्छ। सबै प्राणीहरूसँग तथागत गर्व भए तापनि उपाय कसोसँग यदि ऊ उपाय कौशल भेटियो भने तथागत गर्वलाई बुझेर ऊ संसारको दुःखबाट तर्न सक्दछ। यदि उपाय कौशल सही ढङ्गले अप्नाउन सकेन भने उसले तथागत गर्वलाई चिन्न नसकेर संसारमै फस्दछ। त्यस कारण तथागत गर्व चिन्नु नचिन्नुमा फरक पर्दछ। र आज हामीले यसरी मानव चला राम्रो पाएका छौँ, त्यो मानव चलामा पनि 18 क्षण सम्पत्ति युक्त भएको मानव चला पाएका छौँ, 8 क्षण र 10 चाहिँ सम्पत्ति पाएका छौँ, यो सबै टोटल गरेर 18 हुन्छ। 18 क्षण सम्पत्ति पाएको यो अवस्था चाहिँ हामीले यसलाई सदुपयोग गर्नुपर्दछ। अहिले हामीले पाएको मानव चला अति दुर्लभ छ, पाउन कठिन मानव चला पाएका छौँ। तर पाउन कठिन मानव चला भए पनि यसलाई हामीले सदुपयोग गर्यो भने यसको धेरै नै ठुलो फाइदा छ। चिन्तामणि भन्दा नै फाइदा छ। चिन्तामणिले यो जीवनको भौतिक सुख दिन सक्छ तर मोक्ष दिन सक्दैन। तर अहिले हामीले पाएको 18 क्षण सम्पत्ति युक्त भएको मानव चला यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने थेरवादी परम्परा अनुसार बताइएको अरहत आदि बुद्ध अनि महायान अनुसार बताइएको चाहिँ सम्यक सम्बुद्ध पनि हामी बन्न सक्दछौँ। त्यस कारण चिन्तामणि भन्दा पनि बहुमूल्य यो मानव चरालाई सदुपयोग गर्न सक्यो भने बुद्धै बन्न सक्ने रहेछौँ। हामीहरूले अहिले मानव चला दुर्लभ मानव चला त पाएका छौँ, पछि धर्म गर्छौँ भने सोच्छौँ भने त्यो गलत हो। किनभने पाएको मानव चला यसलाई अहिले नै सदुपयोग गर्न सकेन भने हामी कहिले मर्छौँ थाहा छैन। किनभने मान्छे जन्मिसकेपछि अवश्य पनि मर्छ, तर अवश्य पनि मर्ने भए तापनि कहिले मर्छ त्यो थाहा छैन। दुर्भाग्य वस्तु कहिले मर्छ थाहा छैन। त्यसकारण यो समय यो मानव चला दुर्लभ पाएको बेलामा यसलाई अहिले नै सद्धर्म गरेर चाहिँ अहिले नै अहिलेको अहिले नै धर्म गर्न सकेन भने भविष्यमा गर्छु भन्यो भने त मूर्खतै हुनेछ। त्यसकारण भविष्यको लागि नसोचेर अहिले हाम्रो मानव चला कति नै छ र धेरै वर्ष हामी बाँच्दैनौँ। त्यसकारण अहिले मर्छ कि भोलि मर्छ थाहा नहुने भएको हुनाले सद्धर्म अहिले नै गर्नुपर्छ, आजको आजै गर्नुपर्दछ। हामीले यो पाएको मानव चला एक दिन मर्नुपर्छ त थाहा छ, तर कहिले मर्नुपर्छ थाहा छैन। किन भन्दाखेरि एक दुई घन्टामा पनि हामी मर्न सक्छौँ, या कतिपय व्यक्तिहरू 100 बाँधेर पनि मरेका छन्। त्यसकारण कुन बेला त्यो व्यक्तिको कसरी मृत्यु हुन्छ भन्नै सक्दैनौँ। एकदमै डरलाग्दो एकदमै भयानक अवस्थामा हामीहरू छौँ।
जुनोर लोंजु पेंजु न्यांदा तोप दा सीजी खंडे जेने दिप्यां थाया याँ मादे ती दा सिक्या दा गांदा रसे सिवु योबा ती छुए दिया दिगी मादे रहानी मरे निश्चित छा तो मरने बेला में तब जति सुकै नामी व्यक्ति भए पनि धन सम्पत्ति वाहन व्यक्ति भए पनि ताकतवर भए पनि मर्ने बेलामा त्यो बेलामा त्यो मृत्युलाई कसैले पनि रोक्न सक्दैन छेक्न सक्दैन त्यो मर्ने बेलामा शरीर छोडेर जानु पर्दाखेरि मन मात्रै जान्छ र त्यो बेलामा सद्धर्म बाहेक कसैले पनि साथ दिन सक्दैन अब हामीले धर्म त गर्नुपर्छ भने भन्यो अब त्यसमा धर्म कसरी गर्ने त भन्दा भगवान बुद्धले बताउनु भएको छ धर्म भनेको के भन्दाखेरि हामी कर्मफल यो हामीले सुख पाउने दुःख पाउने सबै हाम्रो आफ्नै कर्मबाट हुँदछ सुख पाउने पनि राम्रो कर्म गरेर हो दुःख पाउने चाहिँ हाम्रै अकुशल कर्मबाट हो त्यसकारण कर्मफलबाट नै सुख दुःख पाउने हुन्छ त्यसकारण तपाईँहरूले आफूले आफूलाई सम्झेर आफूले आफूलाई भलो चिताउने हो भने अकुशल कर्म त्याग्नुहोस् किनकि यसले दुःख दिन्छ तपाईँले आफूले आफूले भलो चिताउने हो भने तपाईँले चाहिँ कुशल कर्म गर्नुहोस् यसले तपाईँलाई सुख दिन्छ तपाईँहरूले राम्रोसँग कर्मफल बुझेर पुण्य कर्म गर्नु जरुरी छ किनभने यो संसार धेरै डरलाग्दो छ यदि तपाईँले अकुशल कर्म गरेर दुर्गति नर्ग प्रेत पशु कुनै एउटामा जन्मिनु भयो भने त्यहाँ भयानक दुःख छ त्यो दुःख तपाईँले सहनै सक्दैन त्यसकारण त्यो दुःखहरू सम्झेर तपाईँले कुशल कर्म गर्नुतिर लाग्नु पर्दछ तपाईँलाई लाग्ला सुगति मनुष्य देउता अनि यो असुरको त्यो सुगति त सुखदाय होला त्यो सोच्नुहुन्छ भने त्यो पनि गलत छ किनभने सुगतिमा केही समयसम्म सुख छ तर पुण्य कर्म सकेपछि त्यहाँबाट पनि पतन हुनु पर्दछ त्यसकारण देख्दाखेरि सुखदायी भए पनि त्यो दुःखदायी नै हो त्यस कारण यो संसार जहाँ जहाँ पनि दुःख भएको हुनाले सद्धर्म गरेर यो संसारको दुःखबाट तपाईँ तर्न लाग्नु पर्दछ यो संसारको दुःखबाट तर्नको लागि भगवान् सम्यक सम् बुद्ध सक्यमुनि बुद्धले अनेकौँ प्राणीहरूको मन विचार आशय पुण्य उहाँहरूको संस्कार के छ त्यो सबै बुझेर चाहिँ अनगिन्ती प्राणीहरूलाई हेरेर धर्म देशना गर्नुभएको छ त्यो सबै धर्म देशनाहरूलाई समग्र रूपमा ढाल्यो भने समेट्यौँ भने दुईवटामा समेट्न सकिन्छ हीनयान र महायान आज हामीले यो धर्म देशना गर्न लागेको चाहिँ महायान हो र महायानमा पनि हेतु पार्मिता यान र फल तन्त्रयान भन्ने दुईवटा मध्ये यो चाहिँ फल तन्त्रयान अन्तर्गत पर्दछ तन्त्रयानमा पनि धेरै क्रमहरू छन् क्रियातन्त्र चर्यातन्त्र अनुतन्त्र योगतन्त्र धेरै धेरै प्रकारको छन् तर अहिले हामीले दिन लागेको यो चाहिँ के हो भने क्रियातन्त्र हो जुन क्रियातन्त्र माथिल्लो तन्त्रहरूको चाहिँ जग हो अब यो क्रियातन्त्रमा पनि दुईवटा छ सामान्य क्रियातन्त्र र निजी क्रियातन्त्र त्यो त्यसमध्ये यो के हो भन्दाखेरि सामान्य क्रियातन्त्र त्यसलाई
र यो सामान्य क्रियातन्त्रमा पनि चारवटा तन्त्रहरू विभाजन गर्न सकिन्छ। सबै चर्याहरू समावेश गरिएको एउटा तन्त्र, अनि एउटा चाहिँ तन्त्र अभ्यास गर्नलाई योग्य पात्र कस्तो हुनुपर्छ भने बुझाउने त्यो बुझाउने एउटा तन्त्र, एउटा स्थिति मात्र बुझाउने तन्त्र र एउटा शून्यता बुझाउने तन्त्र, चारवटा तन्त्र छन्। अब यो क्रियातन्त्रको चारवटा तन्त्रमध्ये चाहिँ दोस्रो सामान्य गुह्य तन्त्र भनिन्छ। सामान्य गुह्य तन्त्रमा चाहिँ एउटा योग्य व्यक्तिलाई कस्तो तरिकाको हुनुपर्छ भने बुझाउने तन्त्र हो, र त्यो अन्तर्गत चाहिँ आज यो त्रिकोणनाथको चाहिँ अनुज्ञा दिन जाँदैछु। र यो यो त्रिकोणनाथको चाहिँ अनुज्ञा चाहिँ भारतको भारतवर्षको कश्मीरको महासिद्ध गुरु हिसेद्वज चाहिँ ज्ञान वज्र भन्ने गुरुले चाहिँ यो लेख्नुभएको रचना गर्नुभएको हो। र यो हुन त क्रियातन्त्र नै हो, तर यसको पूजा विधिहरूमा चाहिँ कतिपय चाहिँ चर्यातन्त्र पनि परिएको छ। त्यस कारण क्रियातन्त्र र चर्यातन्त्र संयुक्त भएको चाहिँ यो त्रिकोणनाथको चाहिँ अनुज्ञा हो, जुन म तपाईँहरूलाई दिन चाहन्छु। यो अहिले तपाईँहरूलाई दिन लागेको त्रिकोणनाथको अनुज्ञा धेरै महत्त्वपूर्ण छ। तपाईँहरूले भन्नुपर्दा शाक्य सम्यक सम्बुद्ध जुन हुनुहुन्छ उहाँमा अनगिन्ती गुणहरू छ, गुण गुण भनेर साध्य नै छैन। शाक्यमुनि बुद्धहरूको चाहिँ गुण यस्ता हुन्छन् उस्ता हुन्छन् भनेर यदि गन्ने हो भने गन्नै सकिँदैन, गन्नै सकिँदैन, कहिले पनि त्यसलाई छोट्याएर छोटाउन सकिँदैन। धेरै गुणहरू छन्, तर ती अनगिन्ती गुणहरू भए पनि त्यसलाई चाहिँ समेट्यो भने तिनवटा कुरामा चाहिँ समेट्न सकिन्छ। एउटा चाहिँ प्रज्ञामा समेट्न सकिन्छ, एउटा करुणामा समेट्न सकिन्छ, एउटा चाहिँ क्षमतामा समेट्न सकिन्छ। र सबै बुद्धहरूको प्रज्ञा करुणा र क्षमताको स्वरूप चाहिँ कसलाई मानिन्छ भन्दाखेरि सम्पूर्ण बुद्धहरूको प्रज्ञाको स्वरूप मञ्जुश्री, सम्पूर्ण बुद्धहरूको चाहिँ क्षमताको स्वरूप वज्रपाणि, सम्पूर्ण बुद्धहरूको चाहिँ करुणाको स्वरूप करुणामय हुनुहुन्छ। र यो मञ्जुश्री वज्रपाणि अवलोकितेश्वर चाहिँ त्रिकुलनाथ यही हो। र यस्तै साधना राम्रो गर्न सक्यो भने, ध्यान विधि राम्रोसित गर्न सक्यो भने यसबाट धेरै नै फाइदा प्राप्त गर्न सकिन्छ भनेर भन्नुभएको छ। त्यसकारण जो कोही व्यक्तिले यो त्रिकोणनाथको अनुज्ञा प्राप्त गरेर सही ढङ्गले अभ्यास गर्छ भने त्यो व्यक्तिलाई बुद्ध नभएसम्म सबै वस्तुहरूको शून्यता प्रत्यक्ष दर्शन गर्ने प्रज्ञा पनि यसले बढाउँदछ। सबै प्राणीहरूमा निस्वार्थ सपना जस्तो करुणा पनि यसले नै बढाउँदछ। जति पनि विघ्न बाधाहरू छन् बुद्ध बन्नलाई यसले नै हटाउँदछ। र यो बुद्ध नभएसम्म यस्ता गुण हुन्छन् भने अन्तिममा गएर यही अभ्यासले चाहिँ बुद्ध बनाउँदछ। क्रियातन्त्रमा धेरै विधिहरू बताइएको छ, धेरै विधिहरू चाहिँ, अनि तिनवटा विधिहरूमा समेट्न सकिन्छ। एउटा तथागतको फुल, एउटा कमलको फुल, अनि एउटा चाहिँ वज्रको फुल। र यो मञ्जुश्री तथागतको फुल हुनुहुन्छ, वज्रको फुल चाहिँ वज्रपाणि हुनुहुन्छ, कमलको फुल चाहिँ अवलोकेश्वर हुनुहुन्छ। त्यस कारण यो तिनवटाको अभ्यास गर्यो भने क्रियातन्त्रको सबै कुलको चाहिँ अभ्यास गरेको बराबर हुँदछ। त्यस कारण यसै कारणले गर्दाखेरि यो त्रिकोणनाथ यो तिनवटा मञ्जुश्री अवलोकेश्वर वज्रपाणिको ध्यान तपाईँ राम्रो गर्न सक्यो भने क्रियातन्त्रको सबै तथागत कमल अनि वज्रको पुलहरू अभ्यास गरेको
बराबर थरिन्छ यो त्रिकोणनाथ जुन छ यो त्रिकोणनाथ चाहिँ राम्रोसित हामीले अभ्यास गर्न सक्यौँ भने तन्त्रहरूमा के बताएको छ भन्दाखेरि यदि जो कोहीले पनि कसैले मञ्जुश्री अवलोकेश्वर वज्रपाणिको नाम मात्रै सम्झिन्छ अथवा उहाँको शरीरलाई मात्र सम्झिन्छ भने पनि यो जीवनभरि उसलाई फाइदा हुने सुख हुने विघ्नबाट हट्ने त्यो त हो भविष्यमा बुद्ध बन्नलाई पनि यसले धेरै नै सगुण बनाउँछ भनेर तन्त्रहरूमा धेरै विस्तृत व्याख्या गरिएको छ जसले गर्दाखेरि भारतवर्ष र तिब्बतमा जति पनि गुरुहरू ठुल्ठुला धर्मको रक्षा गर्ने बुद्धको धर्म रक्षा गर्ने प्रवचन फैलाउने त्यो सबै गुरुहरू चाहिँ जति धेरै आए ती सबै मञ्जुश्री अवलोकेश्वर र वज्रपाणिका अवतारहरू हुन् धेरै जस्तो र तिब्बतमै पनि भन्ने हो भने तिब्बतमा पनि सोचे बोबदेखि लिएर जति पनि राजाहरू आउनुभए तिनीहरू उहाँहरू मञ्जुश्री अवलोकेश्वर वज्रपाणिकै अवतारहरू हुन् र जति पनि तिब्बतका अवतारी गुरुहरू छन् नेपालमा भएका हिमालयमा भेगमा भएका अवतारी गुरुहरू छन् उहाँहरू पनि धेरै जसो मञ्जुश्री अवलोकेश्वर र वज्रपाणिकै अवतार हुनुहुन्छ उहाँहरूले नै अहिलेसम्म चाहिँ धर्मलाई जोगाएर राख्नुभएको छ त्यति मात्र होइन अहिले हाम्रो भारतमा अनि 14 अवतारी दलाई लामा गुरु हुनुहुन्छ उहाँ साथसाथ अनि अवलोकेश्वरकै अवतार हुनुहुन्छ यसरी त्रिकोणनाथका विभिन्न प्रकारको चाहिँ अवतारहरूले चाहिँ धर्म बचाइ धर्म रक्षा गरेर अहिलेसम्म पनि धर्म फैलाइरहेको छ र त्यति मात्र होइन कि हाम्रो अनादिकालदेखि त्यो हाम्रो कर्म पुण्य कर्मसँग सम्बन्धित भएको चाहिँ इष्टदेवहरू भनेको मञ्जुश्री अवलोकेश्वर वज्रपाणि भएको हुनाले तपाईँहरूले धेरै श्रद्धाका साथ उहाँहरूलाई र तपाईँहरूले समर्पण गरेर श्रद्धाका साथ गर्न सक्नुभयो भने धेरै राम्रो फाइदा हुन्छ अब तपाईँहरूले यो अनुज्ञा लिनको लागि चाहिँ यसरी ध्यान गर्नुपर्छ अनुज्ञा दिने प्रक्रिया दुई किसिमको छ पहिला सुरु गुरुले चाहिँ अनुज्ञाको चाहिँ सबै आफू देउता बन्ने अनि कलश सिद्धि गर्नेहरू सबै काम गरिसकेको हुनुपर्दछ त्यो मैले गरिसकेँ अब तपाईँहरू शिष्यहरूको चाहिँ अनुज्ञा लिने त्यो काम बाँकी छ यसमा चाहिँ तपाईँको चाहिँ सुरुमा रत्नमण्डल चढाउने अनि अनुज्ञा दिनुहोस् भनेर प्रार्थना गर्ने रहेको छ र शिष्यहरूको काममा पनि अनि पूर्वागत अभ्यास मुख्य अभ्यास र अन्तिम अभ्यास भन्ने तिन किसिमको मध्ये चाहिँ पहिलो पूर्वागत अभ्यास आउँदैछ त्यस कारण तपाईँहरूले अब मलाई साथसाथ मञ्जुश्री नै हो भन्ने भित्रैदेखि श्रद्धा गरेर आफ्नो शरीर छोराछोरी सम्पत्तिहरू यो संसार सबै अनि यो हिरामोतीको रूपमा बनाएर सुमेरु पर्वत चारवटा देव सूर्य चन्द्रमा अनगिन्ती बनाएर हे गुरु मञ्जुश्री तपाईँले मलाई त्रिकोणनाथको अनुज्ञा दिनुहोस् भनेर भित्रै मनदेखि श्रद्धा गरेर रत्नमला चढाउनुहोस् Amen.
यसरी रत्नमण्डल जनाइसकेपछि तपाईँहरूले हातमा हात जोडेर हातमा फुल सहित मसँग तीनचोटि प्रार्थना गर्नुहोस् सँगै अब तपाईँहरूले यसरी भावना गर्नुहोस् अगाडि आकाशमा बिचमा मञ्जुश्री दाहिनेतिर अवलोकेश्वर देवीतिर वज्रपाणी हुनुहुन्छ र उहाँहरूको वरिपरि त्रिकालका बुद्धहरू बोधिसत्वहरू अनि ती सबैजना हुनुहुन्छ भनेर भावना गर्नुहोस् र उहाँहरूको अगाडि आफू आफ्नो यो जीवनको बाउआमा लगायत संसारको सबै प्राणीहरू मसँगै अनि सप्ताङ्ग वन्दना गर्न जाँदैछन् भनेर भावनाले चाहिँ सप्ताङ्ग वन्दना गर्नुहोस्। तेलामा कसैको सुन्दा देवीले नम्बीमा सँगै नै सुम्बे यहाँ तिम्बाती टुकु छ यहाँ तिम्बाले खाइसेला त्यसलाई या यहाँनिर न्यायले मिल्दा सुहातेवा त छुरी कोलो कोलो सुहातेवा त्यही हो अरे देवीलाई त्यही हो मात्रै खाइसेला लुङ्गु लुङ्गु न्यामा नै हिँड्यो न्यायले मिल्दा सुहातेवा त छुरी कोलो पुरा स्वादले मात्रै दिने लुङ्गु जुन यहाँ सुन्ने। अब यो सप्ताङ्ग वन्दनालाई चाहिँ एउटा गुरु हुनुहुन्छ, एउटा गुरुले के भन्नुहुन्छ भने बोधिचर्य अवतारमा भनिने सातवटा सप्ताङ्ग वन्दना छन्। त्यो सप्ताङ्ग वन्दना चाहिँ निर्वाण काय अन्तर्गत पर्ने सप्ताङ्ग वन्दना हो, किनभने निर्वाण कायलाई तपाईँ संसारको प्राणीहरू हितको लागि कथा भनिदिनुहोस् र संसार नसकेसम्म तपाईँ धर्म कथा तपाईँ परिनिर्वाण नहुनुहोस् भनेर चाहिँ त्यहाँ विन्ती गरिन्छ। तर यो अहिले हामीले गर्न लागेको चाहिँ सप्ताङ्ग वन्दना चाहिँ के हो भन्दाखेरि चाहिँ सम्भोग काय अन्तर्गत पर्ने सप्ताङ्ग वन्दना हो, जसमा चाहिँ धर्म कथा भनिदिनुहोस् भनेर विन्ती पनि गर्नु पर्दैन अनि परिनिर्वाण नलिनुहोस् पनि भनेर चाहिँ भन्नु पर्दैन। त्यस कारण यो चाहिँ सम्भोग काय अन्तर्गत पर्ने सप्ताङ्ग वन्दना पनि कोही कोही गुरुले भन्ने गर्नुहुन्छ। काम त यहाँ त त्यो ठाउँ त्यही दिवस अब यहाँ लाग्छ तर ठाउँमा मेवा नै छैन कारण चाहिँ मिसिएबाट मगुबाट सघ त्यसले यो ठाउँले दिगो निगे अहिले खाँसँग त्यसले यहाँ त्यो खोसँग त्यहाँ त्यो भए छापो त त्यहाँबाट खोले च्यापा चिया चाहिँ यहाँ ठाउँको यहाँबाट यो सप्ताङ्ग वन्दनामा चाहिँ पहिलो वन्दना चाहिँ पाप देशना हो। तपाईँ सबैजनाले भावना गर्नुहोस् मैले अनादिकालदेखि गरेको
पापहरू चाहे जानेर होस् या केसँग परेर होस् त्यो सबै पापहरू जसरी बिख खायो भने त्यसले मलाई अवश्य पनि मार्छ भनेर पश्चाताप हुन्छ नि, त्यो जस्तै बिष खाएर पश्चाताप गरे जस्तै मैले यो गरेको पापले गर्दा मलाई अवश्य पनि दुर्गतिमा लान्छ नर्कमा लान्छ भनेर चाहिँ भित्रै मनदेखि चाहिँ पश्चाताप गरेर अबदेखि यस्तो काम म कहिले पनि गर्दिनँ भनेर चाहिँ भावना गरेर चाहिँ यो पाप त्यसरी गर्नुपर्दछ। दोस्रो चाहिँ अनुमोदना हो, तपाईँ सबैले भावना गर्नुहोस्, संसारमा तरेका बुद्ध बोधिसत्व अरहत आदि बुद्ध जो जति छन् उहाँ तपाईँहरू जति पूजा जति पुण्य प्राप्त गर्नुभएको छ मलाई धेरै खुसी छु भनेर खुसी हुनुहोस्, र सांसारिक प्राणी म र म जस्ता सबै प्राणीहरू जे जति पुण्यहरू गरेका छन् ओहो कति राम्रो गरेको रहेछ भनेर चाहिँ खुसी खुसी त्यसलाई व्यक्त गर्नुहोस्। यसो गर्नुभयो भने के हुन्छ भने तपाईँले उहाँहरूले गरेको बराबरकै पुण्य प्राप्त गर्नुहुन्छ र यसलाई अनुमोदना वन्दना भनिन्छ। तेस्रो वन्दना भनेको चाहिँ परमार्थ बोधिचित्त हो। बोधिचित्त दुई किसिमका हुन्छन्, परमार्थ बोधिचित्त र समृद्धि बोधिचित्त। अहिले हामी गर्न लागेको चाहिँ परमार्थ बोधिचित्त हो। परमार्थ बोधिचित्त भनेको सबै वस्तुहरूको अस्तित्व शून्यता हो, त्यो शून्यतालाई प्रत्यक्ष दर्शन गर्ने प्रज्ञालाई भनिन्छ। त्यो अहिले हामीसँग छैन। अब हामीले यो वन्दना पढ्दैमा त्यो शून्यता प्रत्यक्ष दर्शन गर्ने प्रज्ञा अहिले उत्पत्ति हुँदैन। यसको लागि चाहिँ जसरी पहिलाका बुद्धहरूले शून्यतालाई प्रत्यक्ष दर्शन गर्ने अभ्यास गरेर त्यसलाई अनुभूति गरे, प्रत्यक्ष अनुभूति गरे, म पनि भविष्यमा शून्यतालाई प्रत्यक्ष दर्शन गर्नलाई अभ्यास गर्नेछु भावना गर्नेछु भनेर चाहिँ यो चाहिँ प्रण गरेको हो, वाचा गरेको हो। यो चाहिँ तेस्रो परमार्थ बोधिचित्तको चाहिँ वन्दना। चौथो वन्दना चाहिँ शरण भवन हो। तपाईँहरू सबैले भावना गर्नुहोस्, आजदेखि संसारको दुःखबाट नतरेसम्म भगवान बुद्धलाई चाहिँ मार्गदर्शकको रूपमा म लिन्छु, उहाँले सिकाएको चाहिँ धर्मकथालाई चाहिँ म अभ्यासको रूपमा लिन्छु, र जति पनि बोधिसत्वहरू छन् उहाँहरूलाई मेरो धर्म गर्नको लागि साथी हो भनेर म लिएर तपाईँहरूको शरणमा आउँछु भनेर भावना गर्नुहोस्। यो चाहिँ चौथो शरण गमन वन्दना हो। र पाँचौँ चाहिँ के हो भन्दाखेरि समृद्धि बोधिचित्त पर्दछ। समृद्धि बोधिचित्तमा दुईवटा छन्, प्रणीति बोधिचित्त र प्रस्थान बोधिचित्त। अब यो पाँचौँ चाहिँ के हो भन्दाखेरि प्रणीति बोधिचित्त अन्तर्गत पर्दछ। तपाईँहरू सबैले भावना गर्नुहोस्, आजदेखि संसारका सबै प्राणीको हितको लागि म पनि बुद्ध हुन सकोस् भन्ने भावना मनमा ल्याउनुहोस्। यो के हो भन्दाखेरि यो प्रणीति बोधिचित्तको वन्दना हो। छैटौँ वन्दना भनेको चाहिँ प्रस्थान बोधिचित्त हो। प्रस्थान बोधिचित्तको अर्थ के भन्दाखेरि म सम्पूर्ण, तपाईँहरू सबैले भावना गर्नुहोस् है, म सम्पूर्ण प्राणीहरूको हितको लागि बुद्ध बन्न सकोस्,
त्यसको लागि म बोधिचर्य अवतार बोधिचर्य बुद्ध हुनुको लागि जति पनि मार्ग छन् अभ्यास छन् क्रमहरू छन् त्यो सबै म पालना गरेर चाँडोभन्दा चाँडो बुद्ध हुनेछु र प्राणीको हित गर्नेछु भनेर चाहिँ प्रण गरेको वाचा गरेको सम्पूर्ण प्राणीको हितको लागि बुद्ध बन्न सकोस् त्यसको लागि म बोधिसत्वले गर्नुपर्ने सबै अभ्यासहरू म गर्छु भनेको यसलाई प्रस्थान बोधिचत्तको भन्दा भनिन्छ अब यो सातौँ वन्दना भनेको चाहिँ परिणाम र वन्दना हो यो तपाईँहरूले भन्नु अति जरुरी छ यदि तपाईँले माथि शरण गमन गरेको पण्डित प्रस्थान बोधिचित्त भरमान बोधिचित्त जुन तपाईँले धारणा गर्नुभयो नि त्यसबाट अनगिन्ती पुण्य प्राप्त गर्नुभएको छ त्यो पुण्यलाई यदि तपाईँले यतिकै छोड्नुभयो भने सातिलो रिसले पनि त्यो पुण्यलाई खेर जान सक्छ नष्ट गरिदिन सक्छ त्यसकारण यो अहिले तपाईँले प्राप्त गरेको छैटौँ त्यो छवटा जति पनि वन्दना गरेर पाएको पुण्य छ नि त्यो पुण्यलाई बुद्ध हुन सकोस् भनेर परिणामना गर्नुभयो भने यो पुण्य चाहिँ बुद्ध नभएसम्म सधैँभरि स्थिर रहिरहन्छ त्यसकारण सातौँ पुण्य चाहिँ के हो भने परिणामना वन्दना हो यसरी माथि बताइएको सातवटा वन्दनालाई मनन गर्दै मसँग तपाईँले तिनचोटि दोहोऱ्याउनुहोस् यसरी तपाईँहरूले चाहिँ साधारण आफ्नो मनलाई सफा गरेर साधारण वन्दना गरिसकेपछि अब असाधारण प्रार्थना गर्न जाँदैछौँ यो असाधारण प्रार्थना गर्ने बेलामा चाहिँ यो मञ्जुसीको चाहिँ अनुज्ञा यो अनुज्ञामा चाहिँ प्रातिमोचीको समर बोधिचित्तको समर पनि युक्त भएको चाहिँ प्रार्थना हो अब यो चाहिँ तपाईँहरूले मसँगै दोहोऱ्याउनुहोस्
अब यहाँसम्म चाहिँ त्रिगुणनाथ अनुज्ञाको चाहिँ पूर्वागत अभ्यास सकिएको छ। अब तपाईँहरूलाई मुख्य अभ्यास दिन जाँदैछु। मुख्य अभ्यासमा चाहिँ त्रिगुणनाथको चाहिँ कायको अनुज्ञा, वाकको अनुज्ञा र चित्तको अनुज्ञा तिनवटा पर्दछन्। त्यसको लागि चाहिँ पहिलो सुरुमा चाहिँ हामी कायको अनुज्ञामा जाँदैछौँ। अब तपाईँहरूले यसरी भावना गर्नुहोस् कि तपाईँको शरीर सबै धातुहरू, सबै आयतनहरू, सबै शरीर पुरै शून्यतामा बद्ल्यो, शून्य भयो भनेर यसरी भावना गर्नुहोस्। अब यसरी भावना गर्नुहोस्, त्यो शून्यको प्रकृतिबाट चाहिँ तिनवटा कमलको फुल उत्पत्ति भयो, अनि बिचको र दाहिनेतिरको कमलको फुलमा चाहिँ चन्द्रमाको आसन छ, र देब्रेतिरको चाहिँ कमलको फुलको माथि चाहिँ सूर्यको आसन छ भनेर भावना गर्नुहोस्। अब तपाईँहरूले त्यो बिचको कमलको माथि चन्द्रमा छ, त्यसको माथि तपाईँहरूले आफूले आफूलाई मञ्जुश्री बन्यो भनेर सम्झनुहोस्। तपाईँ मञ्जुश्रीमा उत्पत्ति हुनुभयो, अनि वज्रासनमा बस्नुभएको छ, दाहिने हात चाहिँ तरवार लिनुभएको छ, अन्धकार हटाउने तरवार लिनुभएको छ भने देब्रे हात चाहिँ छातीमा राखेर चाहिँ उत्पलाको डाँड चाहिँ छातीमा राखेर र त्यसको उत्पला चाहिँ कान्नेर फक्रेको छ र त्यसमा चाहिँ सबै वस्तुहरूको शून्यता बुझाउने प्रज्ञा पारमिता त्यसमा रहेको छ। 32 लसन 80 अनुव्यञ्जन युक्त हुनुभएको, 16 वर्ष जवानी युक्त भएको, उहाँ गृहस्थीको रूपमा हुनुभएको हुनाले रत्न र गहना र विभिन्न लुगाहरू लगाउनु भएको, एकदम तेजस्वी उहाँ मञ्जुश्री भयो भनेर भावना गर्नुहोस्। 你也是大热天了，真的是小心像你，你也出镜了，因为咱们刚才有我这边。 अब देब्रे साइडमा चाहिँ कमल, त्यसको माथि चन्द्रमा, त्यसको माथि चाहिँ तत्काल अनि अवलोकतेश्वर उत्पत्ति भयो भनेर सम्झनुहोस्। अवलोकतेश्वरको पनि एउटा टाउको, दुईवटा हात, दुईवटा खुट्टा छ, अनि दाहिने हात चाहिँ भरत मुद्रा, दाहिने घोडामाथि चाहिँ देब्रे हात, दाहिने हात राखेर चाहिँ घत्केलाई देखाएर एउटा भरत मुद्रा भन्छ, यसरी बस्नुभएको छ। देब्रे हात चाहिँ छातीमा राखेर चाहिँ उत्पला त्यो लिनुभएको छ, र जुनको डाँड चाहिँ हातमा लिएर त्यसको फुल चाहिँ कानतिर गएर फुलेको छ, र उहाँ सेतो रङको हुनुहुन्छ। अब मञ्जुश्रीको देव्रे साइडतिर चाहिँ कमलको फुल, त्यसको माथि सूर्यको आसन, त्यसको माथि चाहिँ को हुनुहुन्छ भन्दाखेरि वज्रपाणि उत्पत्ति भयो भनेर सम्झनुहोस्। अरू बेला वज्रपाणी एकदम क्रोधित मुद्रामा हुनुहुन्छ भने यो त्रिकुलनाथको चाहिँ वज्रपाणी चाहिँ एकदमै शान्त प्रकारको हुनुहुन्छ, शान्त। अनि उहाँको चाहिँ पद्मासनमा बस्नुभएको छ भने दाहिने हातले चाहिँ वज्र छातीमा लिनुभएको छ, र देब्रे हातले चाहिँ घन्टी अनि यो कमलमा लिनुभएको छ, र उहाँको शरीर चाहिँ निलो छ, अनि उहाँ गृहस्थी भएको हुनाले विभिन्न प्रकारको आभूषण रत्नहरूले चाहिँ जडित आवरणहरू लगाउनु भएको छ।
तपाईहरुले मलाई मञ्जुसे सम्झनुहोस् मेरो छातीबाट अनगिन्ती प्रकाश निस्केर दशैं दिशाका बुद्धहरूमा जान्छन् बोधिसत्वहरूको ठाउँमा जान्छन् सिद्धि प्राप्त गरेका नाग देवता सबै ठाउँमा गएर उहाँहरूको प्रज्ञा करुणा क्षमता त्यो सबै तानेर लिएर आउँछ र तानेर ल्याउने बेला प्रज्ञा करुणा क्षमता चाहिँ कस्तो रूपमा आउँछ भन्दा अनगिन्ती मञ्जुश्री अनगिन्ती वज्रपाणी अनगिन्ती अवलोकेश्वरको रूपमा आएर ठुलोमा ठुलो सुमेरो पर्वत जत्रो सानोमा सानो त्यो धुलोको कण जत्रो अनगिन्ती आएर सरर तपाईँको टाउकोदेखि खुट्टासम्म पुरै सरर पस्यो भनेर सम्झनु नौ म सुरुदेखि यसरी सरर पढ्दै जान्छु तपाईँहरूले अहिले भनेको भावना गरेर बसिरहनु होला
अतिने फुंडे वांग कर रहे थे तो लोगों के तुगे ने वैसे चुनो वांग के साथ रुसुंग को देना बा संजय तो सुरुचि बच्चों संग मिशेल को टिंगी नंबर चेने इन्हें तो मिशेल या सोता उन्हें तेरा ले नंबर शुरू वांग ले चौथा लोगों ने जब जीवन ने पुम्बा चौने मेरे साथी अंतिम के प्रकाश निस्कर आकाश में तो प्रकाश के पढ़ना दिखा भादा स्त्री को नाक में पढ़ना दिखा त्रिकुनाथ को वरीपरी दस दस बुद्ध वैष्णव वहाँ को हाथ में कलश समझन अगले तब कलश अवश्य दिन लगी रहे वहाँ को हाथ में कलश ने तब टाउक में कलश टाउक में राखे समझन गुरु मंजुशी ने मेरे हाथ में कलश तब टाउक में राख्छू तो तब टाउक में राखने बीती राखी सके तब कलश को पानी खुवाऊँचु तो पानी खुवाने बेला में पानी खाएर तपाईहरुले चाहिँ अनादि कालदेखि गरेको पापहरु शोधन भयो भनेर त्यसरी भावना गर्नुस् लोगिन दुवै सामान छोटो वन्डर र सुन्दरको संयोगले जिन्दगी टाउसन जिमेको दिङ्गी नम्बर बेदु सामान ताजिर जेन्टम दिङ्गी नम्बर नमस्ते जी दुश्मन में लोसों ते वादी जे दे जे चंदे दिसिसोबा हम जी ताला नंबर ओंगो सोचो ये जो आते हैं नमस्ते वालों ने जो नमस्ते ने जी को बुरा दिल्ली पावरे ताकि क्या ने बिजुए ने वांगुए ने वाद जे दरा तमोतुं जिने वांगुए ने दुश्मन तानी जंदा ने जुदन जबाया जुपुर के बता मर जबे लगातो ताते जे सोसा ने जेदी जबाया जुपुर कोंबाते इन पंडे वाल कुलवार ते ने बता मर शाफ़ा समे होते अब तब अगि आफूले मञ्जुशी जुन उत्पत्ति गर्नुभएको छ नि यो कलश अवश्य पाइसकेपछि अब म बुद्ध नभएसम्म मसँग यो मञ्जुशी कहिले पनि अलग हुँदैन भनेर स्थिर भयो भनेर भावना गर्नुहोस् Tenen cevana tene tene tam tene rüsun kondu kuyu cenan top Lüydü kone sabit yedi tamcı ta Ne kadar tay kuyu kapatı kuyu tereta da çubatı Tadu sembe diyende sanki kutlu kavaktan bir şey son sabit melodu आज यसरी तपाईँहरूले त्रिकुलनाथको चाहिँ कायको अनुज्ञा प्राप्त गर्नुभएको छ तपाईँहरूले अनादिकालदेखि गरेको शरीरको पाप आवरण सबै शोधन हटेको छ अब तप आज आजदेखि तपाईँहरूले मञ्जुशी बजुपानी अवलोकेश्वरको शरीर ध्यान गर्नलाई अनुमति छ र उहाँहरूको कायको चर्याहरू जति पनि छन् त्यो गर्न तपाईँहरूलाई अनुमति छ त्यति मात्र होइन र भविष्यमा गएर भगवान् बुद्धको जस्तै 32 लक्षण 80 अनुभजन बनाउने पाउने संस्कार पनि तपाईँहरूको मनमा बिउ जस्तै बसेको छ अब तपाईँहरूले आफूलाई मञ्जुशी सम्झनुहोस् र तपाईँको छातीमा चाहिँ चन्द्रमाको माथि कमल चन्द्रमाको माथि धी भन्ने अक्षर हुम भन्ने अक्षर हि भन्ने अक्षर छ भनेर सम्झनुहोस् अब तपाईँहरूले मेरो म पनि मञ्जुशी हो र मेरो छातीमा पनि चन्द्रकमलमाथि धी रि हो भन्ने अक्षर छ त्यसबाट चाहिँ एउटा दियोबाट अर्को दियो भाले जस्तै त्यो मन्त्र त्यो त्यसबाट चाहिँ मन्त्रमालाहरू मन्त्रहरू निस्केर मेरो मुखबाट निस्किन्छ र शरीरमा आएर तपाईँको मुखभित्र पसेर तपाईँको छातीमा भएको त्यो धी रि हुम अक्षर छ नि त्यसको वरिपरि दाहिनेतिर घुमेर क्लक भए दाहिनेतिर घुमेर मन्त्रमालाहरू बस्यो भनेर सम्झनुहोस्
अब तपाईहरुले चाहिँ हातमा फूल राखेर अनि तपाईहरुले मसँगै तपाईहरुले चाहिँ तीन तीन चोटी मन्त्र जप्नु पर्छ। त्यो जपिसकेपछि अनि हामीले एक एक माला तीन तीन चोटी चाहिँ माला हामी सँगै जप्ने छौं। ओ मारा पसन्दाती, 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 mara basna de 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 ओ मानी पे मैं हूँ, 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 ओ यसरी हामीले तिनचोटि मन्त्र उच्चारण गर्यौँ नि सुरुमा। पहिलो चाहिँ मन्त्र उच्चारण गर्दाखेरि चाहिँ आफ्नो मनलाई आशीर्वाद गरियो, दोस्रो चोटिमा चाहिँ आफ्नो मनमा भएको त्यो मन्त्रसँग लय भयो, त्यसोले तेस्रोचोटि पढ्दाखेरि हामीले एक सयचोटि पनि पढ्यौँ नि हो, त्यसले चाहिँ बुद्ध नभएसम्म यो मन्त्र चाहिँ स्थिर हुनको लागि यसले सहायता गर्यो। अब यसरी गुरुले मलाई अनुकम्पा राखेर यति ठुलो मन्त्र दिनुभयो भन्ने भावना गरेर गुरुलाई चाहिँ फुल चढाउनुहोस् र मसँगै दोहोऱ्याउनुहोस्। चन्द्र दाला चाला के, चन्द्र दाला चाला के, चन्द्र दाला सिन्देरो, चन्द्र दाला सिन्देरो, चन्द्र दाला चाला के, चन्द्र दाला चाला के, चन्द्र दाला सिन्देरो, चन्द्र दाला सिन्देरो, चन्द्र दाला चाला के, चन्द्र दाला चाला के, चन्द्र दाला सिन्देरो, चन्द्र दाला सिन्देरो, लोभी जिया मदर चावन चोर साबित सिन्देरो दाला। त्यसपछि गुरुले पनि तपाईँले चढाएको फुललाई त्यो फुललाई एकदम मन्त्रले फुकेर यसलाई मन्त्रको माला बनाएर तपाईँहरूलाई फेरि प्रदान गर्यो भने सम्झनुहोस्। ཁྱི ཕྱད མ ཁྱི ཕྱི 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 ཕྱ
हाम्रो त जेन्डे स्यादिनाले या ता मिङ दिसी दिवेन स्यादिनाले किसो र ता मिङ सेव किसोको त्यसले या सोसो रामा मिङ चुगो र सोसो मिङ खाले ला कि त्यो बिजी बिजी राम्रो मिङ मेरो हाम्रो सिटी खाले सोसो मिङले मेरो गयो त्यो फेसु मिङ भयो मिले इन्द्र राम्रो मिङ मेरो त्यो सुन्छ सुबा मैले इन्द्र राम्रो मिङ चुल्ने जेन्डे नाउँमा अब तपाईँहरूले चाहिँ के भन्नुपर्छ भने वाचा प्रण गर्ने बेला आएको छ। आजदेखि जबसम्म म बुझाउँदिन तबसम्म मञ्जुश्री अवलोकितेश्वर बज्रपानीलाई मेरो इष्टदेव बनाउँछु भनेर चाहिँ कसम खानु प्रण गर्नुपर्छ, वाचा गर्नुपर्दछ। अहिले वाचा गर्ने बेलामा तिनचोटि मसँग दोहोऱ्याउनु पर्दछ र दोहोऱ्याउने बेलामा चाहिँ त्यहाँ दामिङ तिब्बती भाषामा दामिङ भन्ने एउटा शब्द आउँछ, त्यो भनेको चाहिँ आफ्नो नाम हाल्नुपर्दछ। हामीले जुनै पनि वाचा प्रण गर्ने बेलामा चाहिँ आफ्नो नाम हालेर चाहिँ त्यहाँ वाचा गऱ्यो भने चाहिँ त्यो चाहिँ शिवबाट शिवमा परिणत हुँदछ, नत्र भने नाम राख्यो भने त्यति फाइदा हुँदैन। त्यसमा वाचा गर्दाखेरि प्रण गर्दाखेरि नाम राख्नुपर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ बज्रपानी अवलोकितेश्वर मञ्जुश्रीलाई इष्टदेव बनाउँछु भन्ने भावना गरेर तीव्रताका साथ तिनचोटि दोहोऱ्याउनुहोस्। लोगो भन्छु सो आज यसरी तपाईँहरूको चाहिँ त्रिपुरनाथको चाहिँ वाकको अनुज्ञा तपाईँहरूले प्राप्त गर्नुभएको छ। तपाईँहरूले अनादिकालले गरेको वचनले गरेको जति पनि पापहरू आवरणहरू छ त्यो सबै शोधन हट्यो। अब आजदेखि तपाईँहरूलाई मञ्जुश्री गोपेश्वर बज्रपानीको मन्त्र पढ्नलाई अनुमति छ अनि वचनको उहाँ त्रिपुरनाथको वचनको चर्याहरू सबै गर्न अनुमति छ र भविष्यमा गएर बुद्धको चाहिँ 60 ब्रह्म स्वरको सिद्धि प्राप्त गर्ने चाहिँ सगुन तपाईँले प्राप्त भएको छ। अब तपाईँहरूले चाहिँ अब त्रिपुरनाथको चाहिँ चित्तको अनुज्ञा प्राप्त गर्न लाग्नुभएछ। यसको लागि तपाईँहरूले यसरी भावना गर्नुपर्दछ, मलाई मञ्जुश्री नै हो भनेर सम्झनुहोस्। मेरो छातीबाट अनगिन्ती प्रकाशहरू निस्कन्छन्, दसैँ दिशाका बुद्धहरू भएको ठाउँमा जान्छन्, बोधिसत्वको भएको ठाउँमा जान्छन्, सिद्धि प्राप्त गरिसकेका देवता नाग ऋषिहरू विद्याधरहरूको ठाउँमा जान्छन् र विशेष गरी मेरो दाहिनीतिर मञ्जुश्रीको मण्डल छ, त्यो मण्डलमा पनि साथसाथ मञ्जुश्री हुनुहुन्छ, उहाँको पनि छातीमा गएर छुन्छ। यसरी छोएर उहाँहरू सबैजनाको चाहिँ प्रज्ञा करुणा क्षमताको चाहिँ आशीर्वादहरू चाहिँ तानेर लिएर आउँछ र तानेर ल्याउने बेलामा चाहिँ प्रज्ञा करुणा क्षमताको आशीर्वादहरू कस्तो रूपमा तान्छ भन्दाखेरि अनगिन्ती वज्र, अनगिन्ती कमलको फुल, अनगिन्ती तरवारको रूपमा, अनगिन्ती रूपमा सरर आएर तपाईँको छातीको त्यो मन्त्रमालामा लय भयो भएर सम्झनुहोस्। त्यसरी त्यो सबै आएर लय हुँदाखेरि तपाईँको छातीमा भएको ढी अनि ढी अनि होम अक्षरमा त्यो सबै लय भयो भनेर सम्झनुहोस्। किनभने अहिले झन्डा कमियो भए चाहिँ अहिले मा
군도 산재 카도로서 버티지 임 그때 만재로 신기 사부 임바나 이내 나라도 수준의 신기 도도 리지든지 말인바 나라 관심나고 싶은데 잘다고 나는 매월만 생겼다고 사부여로 간시라 동배라시 동수 अब यसरी तपाईँहरूले भावना गर्नुहोस्, यसरी आशीर्वादहरू चाहिँ आफ्नो यो छातीमा भएको धेरै घुममा विलय भइसकेपछि अब तपाईँ यसरी भावना गर्नुहोस्, आफ्नो शरीर ठोस शरीर जस्तो होइन, हड्डी मासु त्यस्तो ठोस शरीर नभइकन इन्द्रणीको शरीर जस्तो भावना गर्नुहोस्। ऐनामा हेरेको त्यो स्वरूप जस्तो, ऐनामा हेर्दा त्यो स्वरूप देखिन्छ तर सुन्दैछ नि, इन्द्रणी भनेको देखिन्छ तर त्यसलाई छुन सकिँदैन, देखेको मात्र यत्र छुन सक्छ, त्यो जस्तै आफ्नो शरीर पनि इन्द्रणीको जस्तो अनि ऐनामा हेरेको चाहिँ त्यो स्वरूप जस्तो देखिरहेछ तर शून्य छ, शून्य छ तर देखिरहेछ, देखि देखि रूप शून्य छ, रूप देखि देखि शून्य, त्यो अवस्थामा चाहिँ त एकछिन बस्नुहोस्। त्यो एकछिनमा बसिसकेपछि अनि तपाईँको दाहिनीतिर भएको अभिलेखित सर तपाईँभित्र लय भयो, देवेतिर भएको चाहिँ वज्रपाणी तपाईँमा लय भएको सम्झनुहोस्। देव रानी जाम पुत्र मैंने रिंग शेयर दूसरे ने तो वे सामने लिखे ने सामने थे सोंग सोंग सी चीजों की तरह ने तार नंबर ने जावर जाए वो सुनी यावर तैने इन सोंग ने इमान लिखे ने छोटा ने नशीन जिया मजूर ला नंगे चीन चौथा नंगे चीन चंद नंगे जूल जी सोंग सामने नवा जिसे वो ने इन यंचाई अबलेको दुसर र वज्रपाणी तपाईँमा लय भइसकेपछि तपाईँ मजुसी हो र तपाईँको टाउकोदेखि तल अनि खुट्टादेखि माथि सबै प्रकाशमा लय भएर आएर छातीमा भएको धी भन्ने अक्षरमा लय भयो, त्यो धी भन्ने अक्षर पनि बिस्तारै बिस्तारै सानो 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 हुँदै गएर पुरै बिलायो भने सम्झनुहोस्। र त्यो बिलाउने बेलामा चाहिँ त्यहाँ त्यो बिलाउने बेला त्यो शून्यताको अवस्थामा त्यसलाई बोलेर बुझाउन सकिँदैन, त्यसलाई सम्झेर बुझाउन सक्दैन, केही पनि नभएको अवस्था शून्यताको बोध मलाई भयो भन्ने भावना गरेर एकछिन ध्यानको मुद्रामा बस्नुहोस्। आज यसरी तपाईँले त्रिकोणनाथको चाहिँ चित्तको अनुज्ञा प्राप्त गर्नुभएको छ, अनादिकालदेखि मनबाट गरेको जति पनि पाप आवरण छ त्यो सबै शोधन हट्यो भने सम्झनुहोस्। आजदेखि तपाईँहरूले आफ्नो मनको स्वरूप प्रवास शून्यता युग्न त ध्यान गर्नलाई अनुमति भयो र मनको चर्या जति पनि छ चित्तको चर्या त्यो गर्नलाई तपाईँहरूलाई अनुमति भयो र यस यो भावना गरेर भविष्यमा बुद्धको समृद्धि सत्य र परमात्मा सत्य प्रत्यक्ष रूपमा जान्न सक्ने त्यो उच्चतम ज्ञान चाहिँ प्राप्त गर्ने सगुण तपाईँको मनमा भयो भनेर सम्झनुहोस्। छोजु सङ्ख्या त छोजु सेम्बा फवानी दुधा सङ्ख्या छुवानी मेथा त लुदा थाँसोन रिपोजिम्बा र सम्बोधन लोभे मेरो विचार पर्थे अब तपाईँहरूले आज यसरी कायको अनुज्ञा चित्तको अनुज्ञा वाकको अनुज्ञा प्राप्त गर्नुभयो नि त्यो कहिले पनि तपाईँबाट नछुटोस् भन्नको लागि अगाडि आकाशमा गुरुको छातीबाट प्रकाश निस्किएर अगाडि आकाशमा त्रिकोणनाथ
अनि त्रिकालका बुद्धहरू, बोधिसत्वहरू, अरहतहरू अनि आदि बुद्धहरू, सिद्धि प्राप्त गरिसकेका नाग देवता, ऋषि विद्याधरहरू सबै आकाशमा आउनु भएर गुरुले पनि तपाईँहरूलाई मङ्गलमय होस्, कहिले पनि तपाईँबाट यो अनुज्ञा कहिले पनि नछुटोस् भनेर चाहिँ मङ्गलमय पाठ पढेको भावना गर्नुहोस्।我的身体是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 我的身体
आज तपाईँहरूले यसरी त्रिकोणनाथको चाहिँ अनुज्ञा सम्पूर्ण प्राप्त गर्नुभएको छ। अब यो त्रिकोणनाथको अनुज्ञा प्राप्त गरिसकेपछि तपाईँहरूले केही नियमहरू पालन गर्नुपर्ने हुन्छ, वाचा प्रण गर्नु भइसक्यो। अनुज्ञाको क्रममा तपाईँहरूले चाहिँ शरण गमनको शिव बोधि चित्तको शिव तपाईँहरूले लिनुभएको छ, त्यो तपाईँहरूले राम्रोसँग पालन गर्न सक्नुपर्दछ। त्यो सकेसम्म आफूले पालन गर्छु भनेर चाहिँ प्रण गर्नुपर्दछ। र आज अनुज्ञा यसरी लिइसकेपछि त्रिकोणनाथको साधना छ, त्यो साधना तपाईँहरूले गर्न सक्छ भने त्यो पनि गर्नुहोस्। यदि साधना गर्न सक्दैन भने तपाईँले मञ्जुश्री भजनपानी अनि अवलोकेश्वरको चाहिँ जति सक्छ तपाईँहरूले मन पकाउनुहोस्। यसमा कुनै पनि नियम छैन, यति उति जप्ने भन्ने छैन। आफ्नो जति सक्छ आफ्नो सामर्थ्यले भ्याउने जति तपाईँहरूले चाहिँ जप्नुहोला। र यो मन्त्रहरू जप्नुभन्दा पनि महत्त्वपूर्ण के छ भन्दाखेरि चाहिँ आफ्नो मनलाई राम्रो गर्न केही जरुरी छ। यदि तपाईँहरूको मन नै नराम्रो छ, जतिसुकै तपाईँले वाङ लिए पनि, अनुज्ञा लिए पनि, ध्यान गरे जे गरे पनि, त्यसको फल जहिले पनि आफूलाई दुःख दिने नै हुन्छ, आफूलाई घाटा नै हुन्छ। त्यस कारण मेन कुरा भनेको चाहिँ आजको अनुज्ञाको चाहिँ तपाईँको वाचा प्रण भनेको चाहिँ तपाईँले आफ्नो मनलाई राम्रो गर्ने कोसिस गर्नुहोस्। सानोमा सानो भुसुना किरा, सानो किरादेखि लिएर ठुलोमा ठुलो मान्छेहरू सब कसैलाई पनि मेरो तर्फबाट काय भएको चित्तबाट चाहिँ हानि हुँदैन, कसैलाई म दुःख दिन्न भनेर चाहिँ आफ्नो मन सबै प्राणीप्रति चाहिँ करुणादायक गर्नुहोस्। आफ्नो मनलाई भद्र बनाउनुहोस्, राम्रो गर्नुहोस्। यो चाहिँ अनुज्ञाको मेन वास्तविक विशेष वाचा प्रण नै यही हुनेछ। तपाईँहरूले आफ्नो मनलाई राम्रो गर्नुहोस् है। अब तपाईँहरूले यसरी गुरुले मलाई अनुकम्पा राखेर त्रिकोणनाथको अनुज्ञा दिनुभयो, हे गुरु तपाईँहरूले मेरो शरीर वचन मन मेरो सम्पत्ति यी सबै चिजलाई सुमेरु पर्वत चारवटा दीप सूर्य चन्द्रमा वन अनगिन्ती बनाएर तपाईँलाई सबै चढाउँछु, गुरु तपाईँले मलाई धेरै कृपा गर्नुभयो भन्ने भावना गरेर रतमण्डल चढाउनुहोस्। Oh, never again.
Thank you.